त्यो विश्वास अहिले यो जुन ढङ्गले निरन्तर रूपमा चाहिँ जनताको चाहिँ जनताको ढाड सेक्ने खालको जुन खालको चाहिँ कार्यविधिहरू गरिरहेका छन्, जुन खालका चाहिँ निर्णयहरू गरिरहेका छन्, त्यो निर्णयहरू मध्ये यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि एउटा चाहिँ त्यो निर्णय हो, जुन निर्णयले चाहिँ हामी चाहिँ जनताको निम्ति, हामी युवा विद्यार्थीको निम्ति चाहिँ एकदम अप्रिय निर्णय हो। पेट्रोलियम पदार्थको मूल्य भइरहेको वृद्धिपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल तथा मेटलको मूल्य समेत 103 रुपियाँ पुगेको भनिएको छ। नेपालमा यस्तो कुनै प्रडक्ट भन्दियो कि पहिला चाहिँ यतिमा किनबेच भइरहेको थियो, अहिले चाहिँ त्यसको मूल्य कम छ। आजको मितिमा पनि 140 को पेट्रोल हामी 120 प्राप्त गराएको छ। हेर्नुहोस् अनि तपाईँको चाहिएको भनेको एउटा सडेन नाफा हो, 5% नाफाभन्दा बढी अहिले मैले कहिले गरेको पनि छैन। 5% नाफा भनेकै हामीलाई कति हुन्छ भने 5% नाफा हाम्रो कारोबार हुँदाखेरि 13-14 रुपियाँ आउँछ। एक रुपियाँ अहिलेको नाफा भनेको 2.5 अर्ब रुपियाँ हो। अहिले नानीहरूले एउटा कुरा छुटाउनु नि, अब तपाईँहरूको विद्यार्थीहरूको विशेष कन्सर्न भनेको 488 रुपियाँ 418 रुपियाँ प्रति सिलिन्डर हामीलाई अहिले नोक्सान छ। त्यसै गरी हाम्रो गौरवशाली सङ्गठनका अध्यक्ष लगायत पत्रकार मित्रहरू, हामी पछिल्लो निरन्तर रूपमा आय निगमको चाहिँ यो पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिको चाहिँ चपेटामा हामी सम्पूर्ण नेपाली जनता परिरहेको कुरा सबैलाई सर्वविदितै छ। र हामीले अझ विशेष गरी युवा विद्यार्थीहरू, अझ विशेष गरी विद्यार्थीहरू चाहिँ यो मूल्य वृद्धिको चपेटामा परिरहेको कुरा हामीले बार बार त्योभन्दा अगाडि पनि आय निगमको ध्यान आकर्षण गराएको पनि थियौँ र आय निगममा समक्ष हाम्रो मागपत्रहरू पनि हामीले पेस गरेका थियौँ। त्यस कारणले हामी निरन्तर रूपमा अनिराश सोर्यो, हिजोको इतिहासदेखि आजको वर्तमानसम्म चाहिँ हामी सदैव जनजीविकाको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा र विद्यार्थीको निम्ति सदैव अगाडि अग्रिम मोर्चामा लडिरहने सङ्गठन अनिराशोभी हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र सँगसँगै हामीले यो चाहिँ अहिले जुन ढङ्गले जुन सरकारले हामी सरकारप्रतिको एउटा जनताको अपेक्षा, सरकारप्रतिको जनताको चाहिँ जुन विश्वास, त्यो विश्वास चाहिँ एउटा यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ यो नेपाली जनतालाई चाहिँ अझ विशेष गरी चाहिँ हामीलाई चाहिँ एउटा राम्रो सहज ढङ्गले सहज तरिकाले जीवन जिउनको निमित्त चाहिँ एउटा समाजवादको बाटोमा अगाडि बढाउनुको निमित्त चाहिँ सरकार चाहिँ उत्तर छ भन्ने खालको एउटा विश्वास थियो। त्यो विश्वास अहिले यो जुन ढङ्गले निरन्तर रूपमा चाहिँ जनताको ढाड सेक्ने खालको जुन खालको चाहिँ कार्यविधिहरू गरिरहेका छन्, जुन खालका चाहिँ निर्णयहरू गरिरहेका छन्, त्यो निर्णयहरू मध्ये यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि एउटा चाहिँ त्यो निर्णय हो, जुन निर्णयले चाहिँ हामी चाहिँ जनताको निम्ति, हामी युवा विद्यार्थीको निम्ति चाहिँ एकदम अप्रिय निर्णय हो। र यो निर्णय चाहिँ तुरन्तै यो निर्णय चाहिँ सचिनुपर्छ भन्ने कुरालाई पनि यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यही विषयमा हामी अनिराश सोर्यो चाहिँ यहाँहरूको बिचमा हाम्रो मागपत्र, हाम्रो ज्ञापन पत्र यहाँहरूको बिचमा राख्न गइरहेका छौँ। र यो राखिदिनको निमित्त, यो ज्ञापन पत्र वाचन गरिदिनुको निमित्त हाम्रो गौरवशाली सङ्गठन अनिराश सोर्यको अध्यक्ष कमरेड सुदेश पराजुलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर, यो विशेषतः आय निगमले जुन यो नेपाली जनताको जनजीविकालाई आश्रित नै गरी थप यो मूल्य वृद्धि गरेको छ, यसका विरुद्धमा हामी छौँ भन्ने कुरा राख्न चाहन्छु। म राष्ट्रको केन्द्रीय कमिटीको ज्ञापन पत्र वाचन गर्न चाहन्छु। श्री महाप्रभुज्यू, नेपाल आय निगम गभर्नर काठमाडौँ, विषय ज्ञापन पत्र हो। अनिराशोभी नेपाली विद्यार्थी आन्दोलनको मूल पूर्वा विद्यार्थी हक हित तथा जनजीविकाको सन्दर्भमा दबाव र जागरणको भूमिका निर्वाह गर्दै आएको सङ्गठन भएको सर्वविदितै छ। मुलुकमा हुने राजनीतिक, सामाजिक तथा राष्ट्रियताप्रतिको आन्दोलनहरूमा अनिराशोभीको भूमिका ऐतिहासिक छ, गर्विलो छ। जसरी विद्यार्थीको हकित र मुलुकको शैक्षिक परिवर्तनका लागि इतिहासदेखि आफ्नो निरन्तरतालाई अनिराशोभीले जारी राखेको छ, यसको इतिहास रक्तिम छ, लाल छ। जनजीविकाका सवालहरूमा पनि हामी सधैँ गम्भीर रहँदै आएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। साथै अनुशासन, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, राष्ट्रियता र तथा मुलुकको सार्वभौमिकताको रक्षाको खातिर लामो समयदेखि लड्दै आएको अनिराशोभी विद्यार्थीवर्ग र जनसमुदायमाथि हुने अन्यायका विरुद्ध खरो उत्रिँदै आएको तथ्य पनि उत्तिकै जगजाहेर छ। यति बेला नेपाली जनता COVID-19 महामारीको सन्त्रासमा जीवन जिउन बाध्य छ। कोरोनाका कारण अस्तव्यस्त बनेको जनताको दैनिकीले महामारीको लामो अन्तरालपछि पनि पूर्ववत लय समात्न सकिरहेको छैन। विद्यार्थी मात्र होइन,
श्रमजीवी वर्ग र गरिबको रेखा मुनि रहेका जनसमुदायको विशाल पङ्क्तिको जनजीवी जनजीवन महामारी सामान्य बनिसके जन जसरी सहज बन्दै जानु पर्थ्यो त्यो हुन सकिरहेको छैन। जनजीवन यसरी असहज बन्दै जाँदा पनि वर्तमान सरकार जनताका समस्या समाधान त गर्नेतर्फ भन्दा केवल सत्ता र कुर्सीको स्वार्थमा लिप्त भइरहेको कुरा सर्वविदित छ। वर्तमान सत्ताको एउटा मन्त्र एउटै मात्र मन्त्र केवल सत्ता मात्रै छ। पछिल्लो समय मुलुकमा दिनौ जसो बढिरहेको खाद्यान्नको महँगी खाद्यान्नको महँगीसँगै बारम्बार पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको वृद्धिपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल तथा मेटलको मूल्य समेत 103 रुपियाँ पुगेको भनिएको छ। यसरी पटक पटक फेरि मध्यरातमा अचानक बढाएको मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी तथा जनसमुदायमाथि सिधा प्रहार गरिएको अनराशिको ठहर छ। महामारीको चपेटामा परेको समुदायलाई सहुलियत तथा राहत उपलब्ध गराउनु त कहाँ हो कहाँ, उल्टै मूल्य वृद्धि मार्फत जनताको ढाड सेक्ने कदमलाई किमात्र स्वीकार्न सकिँदैन मान्न सकिँदैन। उसै पनि वर्तमान सरकारको आडमा कालोबजारी र मूल्य वृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको को मूल्य बढाइरहेका छन्। यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्य वृद्धिका कारण आम उपभोक्ता विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोडदार माग गर्दछौँ। आयल निगमसँग पनि जोडदार माग गर्दछौँ। उपभोक्ताको ठुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार नेपाल आयल निगम नै जवाबदेही हुनुपर्नेछ। अन्त्यमा हाम्रो मागलाई व्यवस्था गरी अनराशि जस्तो सुकी कर्मचार बाध्य हुने जानकारी गराउन चाहन्छौँ। सिलिन्डरदेखि नै अलिकति हिस्ट्रीमा जाउँ। स्वचालित मूल्य प्रणाली नहुँदा निगममा पेट्रोलकै मूल्य 140 रुपियाँ प्रति लिटर पुगेको हो, तर धेरै दिन टिकेन, 134 कन्टिन्यू कति दिन चल्यो, र त्यो बेला पनि निगम 140 बेच्दा पनि 38 अर्ब ऋण, त्यो पनि सञ्चय कोष नागरिक लगानी कोषहरूबाट ल्याएर, यही यो स्वचालित मूल्य प्रणाली नहुँदा झन्डै संस्था लिक्विडेटमै गइसकेको थियो। अब बन्द हुन्छ कि भोलि बन्द हुन्छ कि भनेपछि यो पहिलो हिस्ट्री हजुरहरूले पनि हेर्यो कि नेपालमा यस्तो कुनै प्रोडक्ट भन्दियो कि पहिला चाहिँ यतिमा किनबेच भइरहेको थियो, अहिले चाहिँ त्यसको मूल्य कम छ। आजको मितिमा पनि 140 पेट्रोल हामी 120 प्रयोग गराएको छ, किनभने जे अन्तर्राष्ट्रिय बजारमा पासन भइरहेको छ त्यो चाहिँ आम उपभोक्ताले पासन गरिरहेको छ। निगम एउटा यस्तो संस्था कि हजुरहरूले पनि एउटा मैले लाइसेन्सको रूपमा अहिले भन्दैछु, कुनै पनि संस्थान या कुनै कम्पनी भनिदिनु कि म यतिमा किन्छु, यति चाहिँ खर्चहरू मेरो हुन्छ, यति चाहिँ म सरकारलाई राजस्व बुझाउँछु र मेरो नाफा घाटा यति छ। आयल निगम बाहेक कुनै संस्थान भन्नु जस्तै नुन चिनी अरू भनौँ न अत्यावश्यक सेवा, आयल निगम मात्रै यस्तो संस्थान हो कि हामीले प्रत्येक मूल्य कतिमा हामी भारतमा किन्यौँ, कति चाहिँ सरकारले राजस्व दियो, हाम्रो प्रशासनिक खर्चहरू कति छ, सबै हामी त्यसरी पारदर्शी रूपमा निगम कहाँ छ भने सबै त्यो नै पब्लिक इन्स्टिच्युसन उपभोक्तासँग टाइप छ, सबै कुरा सूचित हुनुपर्छ। निगमको भनेको कस्टिङ अलिकति प्रेजेन्टेसन अलि हतार हो, नभए हाम्रो टोटल अन्तर्राष्ट्रिय बजार मूल्यमा 1-2% हो जुन तल भत्ता जति हजुरहरू भन्नुभयो 1-2%, त्यसमा हामी पैसामा 50 लिटरमा त्यो पनि एडहक बेसिसमा राख्छ, त्यो कहिले 51 पनि हुनसक्छ, कहिले 49 पनि हुनसक्छ, जुन अडिटको टाइममा पाउँछ। अहिलेको मूल्यको जुन हाम्रो नाफा नोक्सान घटना छ, आज यो मूल्य वृद्धि पश्चात पनि निगम पाछिक 15 दिनमा 88 करोड नोक्सान गरिदिएको छ। यो कसरी थियो भने विगतमा जुन केही नाफाहरू थियो त्यसले चाहिँ हामी एडजस्ट गर्दै अहिले पनि पुरै पासन भएको छ। अझ इन्ट्रेस्टिङ त के छ भने त्यही इन्डियाबाट ल्याएको, इन्डियाको मूल्य अहिले पनि रक्सोल सुनौलीको भन्सारतिर हेर्नु, इन्डियाबाट हामीले अहिले इन्डियाकै रक्सोलमा पेट्रोल किन्नुभयो भने 148.97 रुपियाँ पर्छ। त्यही वीरगन्जमा काठमाडौँमा ढुवानी भाडाको कारणले हामी 1.50 रुपियाँ वीरगन्जको मूल्यमा यहाँ चाहिँ 120 दिन अघि भने जस्तै 120 छ, वीरगन्जमा पेट्रोल भर्नु भने 118.50 रुपियाँ पाउनुहुन्छ। 118 हामी वीरगन्जमा बेच्छौँ, त्यही रक्सोलको पारी 148 30 रुपियाँ त्यही इन्डियाबाट ल्याएर हामी सक्छौँ।
उपभोक्तालाई मार पार्ने हामी कुनै काम खाली अब संस्था हो कम्पनी अनुसार केही न केही आखिर 100 किनेर 80 रुपियाँमा बेच्दै गयो भने त कति दिनसम्म हामी टिक्ने केही पैसा बिचारले हामी थेकिरहेछौँ अब त्यही स्वचालित मूल्य प्रणाली अनुसार जति पासन वास्तवमा हुनुपर्ने हो हामी चाहिँ अलिक घट्ला कि केही होला कि भनेर हिसाबमा कम कमै भइरहेछ त्यसले गर्दा ओभरअलमा यो हाम्रो भनौँ न उपभोक्तालाई अलिकति कस्टिङ बढोस् उपभोक्ताले मार परोस् त्यो इन्ट्रेस्ट नभए अब त्यो संस्था मात्रै केही न केही आखिर किनेको मूल्य त इन्डियनलाई मैले तिर्नै पऱ्यो भन्ने हिसाबले मूल्य वृद्धि बाध्यता स्थिति हो र त्यो पनि एउटा निर्देशिक हाम्रो जुन स्वचालित मूल्य प्रणाली अनुसार जसरी जसरी हाम्रो मूल्य थप घट हुँदै आउँछ आखिर 140 पनि पेट्रोल 120 अहिलेसम्म आएछ कुनै टाइममा यो 90 पनि पुगेको थियो त्यो स्वचालित मूल्य अनुसार नै हो भोलि मूल्य हाम्रो घटना आयो हामीलाई निगमलाई केही सर्कुलस त पासन पक्कै पब्लिकलाई नै हुने हो अहिलेलाई मैले यति नै भने अरू कुरा थप चाहिँ हामीले 102 रुपियाँ लिटर 114 रुपियाँ लिटर चाहिँ पेट्रोलको दाम थियो हामी डिजेल हाराहारी अहिले पनि त्यति नै छौँ 2 वर्षपछि भने पेट्रोल हामीले अलिकति त्यसलाई हामीले फरस गरेर 120 रुपियाँ पुग्यौँ यसमा विद्यार्थी साथीहरूले नेतृत्ववर्गले के बुझिदिनुपर्छ भने संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो त्यसले चाहिँ 88 करोड होइन 88 करोडको नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी रहेका छौँ हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा अहिलेसम्मले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेका छौँ 7 अर्ब रुपियाँ भनेको सानो पैसा होइन हेर्नुहोस् होइन त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने के भन्छु भने नोक्सान नभइदिएदेखि हुन्थ्यो नोक्सान भएपछि आखिर के हो त हामीले आइलिङलाई लाने ठाउँ के हो त हामीले प्राइभेटाइज गर्दाखेरि प्राइभेट त सस्तो हुन्थ्यो त्यही नहोला र अघिल्लो वर्ष हामीले आइलिङलाई चाहिएको भनेको जम्मा जम्मी हेर्नुहोस् तपाईँको चाहिएको भनेको एउटा सडेन नाफा हो 5% नाफाभन्दा बढी आइलिङले कहिले गरेको पनि छैन 5% नाफा भनेकै हामीलाई कति हुन्छ भने 5% नाफा हाम्रो कारोबार हुँदाखेरि 13-14 रुपियाँ हुन्छ 1 रुपियाँ आइलिङको नाफा भनेको 2.5 अर्ब रुपियाँ हो अहिले नानीले एउटा कुरा छुटाउनु नि अब तपाईँहरूको विद्यार्थीहरूको विशेष कन्सर्न भनेको 418 रुपियाँ प्रति सिलिन्डर हामीलाई अलिक नोक्सान छ यो नोक्सान अलिक कम हुन्थ्यो हामीले 34 रुपियाँ प्रति लिटर हामीले हवाई इन्धनबाट यसलाई कम्पेन्सेट गर्थ्यौँ अन्तर्राष्ट्रिय हवाई इन्धनबाट त्यो अहिले अब अन्तर्राष्ट्रिय हवाई इन्धनको बिक्री नै छैन यदि त्यो भएको भए पनि हामीले कमसेकम पनि भोलि पर्सि हेर्न सक्थ्यौँ हामीले होइन हेर्न सक्थ्यौँ भोलि पर्सि पनि हेर्न सक्ने स्थिति छैन अब हामी सस्तै हो तपाईँहरू नेतृत्व नै हुनुहुन्छ होइन जो पनि के भन्छ पार्टीको नेतृत्वमा पनि हामी छौँ भोलि पनि हुन्छौँ हिजो पनि थियौँ होइन त्यसैले हामीलाई के बुझिदिनु पऱ्यो भने हामीलाई अहिले हुने के भने अपारदर्शी हामी कहीँ छौँ कहीँ घटाउनु पर्ने ठाउँ छ भने हामी के अब बाहिर हल्ला छ बोनस 3 वर्षको बोनस पाउने थियो 2 वर्षको अर्थमन्त्रालयले नपर्ने भन्ने निर्णय गरिदिन्छौँ बोनस खा अहिलेको कर्मचारी भनेको अहिले पनि भनिरहेको छु बुझिरहेको छौँ हामीले बोनस 1 वर्षको त्यो पनि अर्थमन्त्रीको टेबलमा छ त्यो पनि पास हुने कि नहुने ठेगान छैन त्यो भनेको कति छ एउटा नयाँ टोटल टोटल कर्मचारीले पाउने भनेको 3 करोड जति हो होइन जम्मा जम्मी बोनस पाउने पनि त्यति नै हो अब यो कस्तो भयो भने यति धेरै चाहिँ आइलिङमा कन्सर्न भयो कि हाम्रो आइलिङको सुविधा भनेको सरकारी संस्थामा सबभन्दा कमजोर भइसक्यो हाम्रो त्यति पास हुँदैन आइलिङ अरूको फुल पास हुन्छ हाम्रो चाहिँ सबै चिजमा इस्यु हुन्छ धेरै गरेका छन् भन्ने छ होइन हामीले धेरै गरिरहेका छौँ अब पाइपलाइनका एक्सटेन्सन कुराहरू भएको छौँ अब अहिले 1 रुपियाँ लिटर जस्तो पाइपलाइनको भाडाले कम्पेन्सेट गरिरहेको छ हामीलाई यो चिज पनि अगाडि बढ्दैछ पूर्वाधार पनि बढ्दैछ अब हामीलाई सबभन्दा समस्या के भयो भनिदिनु छ भने हामीले बढाउने बित्तिकै बढाउनु पर्ने कारणदेखि पनि हामीसँग भण्डारण छैन त्यो दिनदेखिकै जस्तो हामीसँग लगभग 7 दिन इन्डियासँग तेल किन्दैन भन्ने पनि स्थिति छैन आज किन्ने आजै खाने भोलि किन्ने भोलि खाने त्यस्तो स्थिति छ त्यसो भएपछि हामीसँग त्यो अब्जर्भ क्यापेबिलिटी छ नि रिक्स अब्जर्भ क्यापेबिलिटी नै हामीसँग शून्य जस्तो छ रह्यो अर्को मूल्य स्थिरीकरण कोषको प्रयोग गरेको र मूल्य स्थिरीकरण कोषमा करिब करिब 10-11 अर्ब रुपियाँ जति जम्मा भएको छ अब 1 अर्ब 88 करोड रुपियाँ 15 दिनको नोक्सान हो भनेपछि 1 वर्षको भनौँ न 1 महिनाको नोक्सान भनेको करिब करिब 1 अर्ब 75 करोड रुपियाँ हामी कति दिन पुग्छ 5 वर्ष लगाएर जम्मा गरेको 11 अर्ब रुपियाँ त तपाईँको 6 महिनामा उम्स आएको छ त्यस्तो स्थिति छ त्यसैले यत्रो भोलम धान्नलाई हाम्रो मूल्य स्थिरीकरण कोषको फन्ड पनि कम छ भनेको जति छ त्यो कम छ थपिँदै गएको छ हामी त्यसलाई पनि चलाउँदा पनि छेडियो यो नोक्सान हामीले त्यसलाई पनि नचलाउने भनेको छौँ हामी त्यसलाई पनि कन्ट्रिब्युट गर्दै छौँ स्थिरीकरण कोषको प्रयोग गरेर त भनिसकेको छ सरकारले तर स्थिरीकरणको प्रयोग गरेर त्यो भ्यालु घटाएर
हामीले त केही पाउँदैनौँ, यी सबै चिजहरू छ। तपाईँलाई आजै मात्रै मिडिया साथीहरू हुनुहुन्छ, आज मात्रै मैले कुरा गर्दाखेरि हाम्रो यो नोक्सानको कारणले गर्दा छ महिना सात महिना अगाडि फिक्स डिपोजिटमा लगानी गरेको पैसाहरू प्रिमाचुर गरेर हामीले यता पाउँदैछौँ, पठाएर आएको छौँ, हेर्नुहोस् त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले यो कुरो यहाँले बुझिदिनुहुन्छ भन्ने आशा छ। तैपनि यहाँहरूको मागलाई हामी अब हामी त एउटा बाहाको होइन सरकारको एउटा अङ्ग हो, हामीले धेरै हामीले हाम्रो आफ्नो नाफा नोक्सान निर्णय त हामी गर्न सक्छौँ, त्यो बाहेकका निर्णयहरूका लागि हामी सरकारमा हामी पठाइदिँदैछौँ। अहिले नै यो हाम्रो उद्योग भण्डार उद्योग मन्त्रालयमा म पठाइदिन्छु यहाँहरूको। अब यहाँले यदि चासो राख्नु हो हामीलाई घर ज्याउनु हो, यस्तो फेरि घजी गर्नु होला, निगमले यसलाई अन्यथा लिएकै छैन, यसलाई हामीले सुध्रिनुपर्छ, हामीले राम्रो गर्नुपर्छ, अझै हाम्रो केही निकै कमजोरी छ भन्ने कुरा हामीले मानेका छौँ। त्यस मानेमा म यहाँ सबै साथीहरूलाई म धन्यवाद दिँदै, हामी सबै छौँ, अब हामी नचिनेको कोही छैनौँ होइन, यहाँहरूलाई केही फर्दर इन्फर्मेसन चाहियो, डाटा चाहियो, स्ट्याटिस्टिक चाहियो भने निगम सधैँभरि यहाँहरूको लागि खुल्ला छ, यहाँहरू आउनुहोस् हेर्नुहोस् होइन, हामीले केही गर्न सक्ने चिजहरू छन् भने तपाईँको पहिलोपल्ट तपाईँको इतिहासमा हेर्नु भने भारतमा भन्दा हाम्रो ग्यास सिलिन्डर सस्तोमा छ, 96 रुपियाँ हामी इन्डियाभन्दा सस्तो बेचिरहेको छौँ आजको दिनमा, 96 रुपियाँ प्रति सिलिन्डर हामी अहिले इन्डियाभन्दा सस्तो छौँ, त्यहाँ त 900 रुपियाँ आइसी प्लस सिलिन्डर सिलिन्डरको सब्सिडाइज सिलिन्डरको दाम हो। यो सबै कुरो भनेको संस्था बलियो भएर नै भएको हो। यो आज 5 वर्ष अगाडिको स्थितिमा आइले गाउँ भएको भए के हालत हुन्थ्यो होला, त्यो ल्याप चलाउनु हेर्नु भएको कसम्म त्यो स्थितिमा त हामी छैनौँ। तसर्थ यो मलाई लाग्छ यो घट्ने प्राय क्रम पक्कै रोकिएला, एउटा पोइन्टमा गएर रोकिन्छ, धेरै अगाडि पनि नजाला। अब म तपाईँहरूलाई के चाहिँ आश्वस्त पार्न चाहन्छु भने एलपिजी ग्यासको पेट्रोल 7 रुपियाँ लिटर अहिले पनि हामी नोक्सानमा छौँ होइन, एलपिजी ग्यासको केसमा चाहिँ एकदम हामी संवेदनशील छौँ, यसलाई बढाउन सकिन्थ्यो, हामीले जम्मा जम्मी एकपल्ट 25 रुपियाँ मात्रै बढाएको छौँ एलपिजी ग्यासलाई चाहिँ, सकेसम्म हामी नचलाउने पक्षमा चलायौँ भने पनि सानो हिसाबमा, सक्दै सकिएन भने त धान्नै सकिएन भने त के भन्ने भनौँ होइन, त्यो पक्षमा छ। त्यसैले निगम चाहिँ एलपिजी ग्यासको यसको संवेदनशील छ भनेर यहाँले बुझिदिनु होला। अब जसले जति भन्न सक्छ गर्न सक्छ, आफ्नो अथोरिटीको मात्रै चिज हामीले गर्न सक्छौँ होइन, यो चिज हामीले गरेकै बुझ्छौँ, गर्दै गर्छौँ पनि, र हामी संवाद सर यस्तो छ, हामीले के गर्नु नछोडेको पनि के हो, जसरी पनि घाटा त हामीले बिहोरेकै छौँ, तपाईँले भन्नुभयो के अरे त ग्यासमा पनि हामी घाटा बिहोरै बेचेका छौँ, पेट्रोलमा त हामी घाटै बिहोर बेच्यौँ भने जस्तै अहिलेको मूल्य विरुद्ध एकदमै धेरै भयो नि त। त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहेको के हो भने, यो त अहिले त महामारीको अवस्थामा छ, नेपालको अवस्था एकदम गम्भीर छ होइन, विद्यार्थीको अवस्था झनै गम्भीर छ, यसलाई विद्यार्थीलाई चाहिँ सम्बोधन गर्ने अथवा यो चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को कुरा तपाईँलाई राख्न चाहन्छु, हामीले के अरे चाहिँ अहिले चाहिँ मूल्य वृद्धि फिर्ता नहुने, हामीले आन्दोलनलाई अगाडि बढाउने भन्नुहुन्छ, यसबाट के अरे चाहिँ सरहरू दुखी नहुनेका निम्ति सरहरूलाई क्षति पुगे पनि सरहरूले चाहिँ यो मूल्य वृद्धि फिर्ता गर्नुहुन्छ भन्ने आशाका साथ हाम्रो आन्दोलन अगाडि बढ्नेछ। र सरले अब के अरे चाहिँ हामीलाई आयल इन्कमको सन्दर्भमा व्याख्या गर्नुभयो होइन, त्यो अत्यन्तै राम्रो सुन्दर पक्ष छ, तर पनि जनताको पक्ष चाहिँ अत्यन्तै यसमा ढाडसेकेकै छ। त्यसो भएको कारणले जनताको विद्यार्थी समुदायको चाहिँ यो मागलाई सम्बोधन गर्नका निम्ति हामीले सरहरूलाई अल्टिमेटम पनि दिएका छौँ, 72 घन्टाभित्र एउटा मागहरू सम्बोधन हुन्, नभए हामीले चाहिँ अब आन्दोलनमा अलिक कडा आन्दोलनमा उत्रिने निर्णय गरेका छौँ। यहाँ कुरा बुझ्यौँ, अर्को कुरा हामी सबैले कोरोनाले कोरोनाको कहले तिर्दिलो भयो, जनता सबै कुरा भाइहरू